भन्छ हाम्रो अप्सनमा यो ए र सी त गयो, बी र डीमा कुन चाहिँ आन्सर राइट हुन्छ ल भन। कति हुन्छ अनि वान डट जेरो भनेको दुईजनामा मान्यो भने यो जेरो आयो नि। सिमिलरली अब जेरो राखेर हेरौँ है त, जेरो राखेर हेर्नु कति आउँछ, जेरोको कम्प्लिमेन्ट कति आउँछ वान, राख्दा कति आयो त्यसमा side 2 and cancel. टी चाहिँ के छ भन्दाखेरि बीले जहिले पनि एन्सर जिरो हुन्छ भने है, तर टीले के भन्यो भने वान पनि हुनसक्छ, के अरे ए पनि हुन्छ, ए भनेको त जिरो पनि हुनसक्ने प्रोबेबिलिटी दुइटै भयो नि त, त्यही कारणले एन्सर चाहिँ बी भयो भएन है, सधैँ के आउँछ एन्सर ठिक छ, हेर्दै हेर्दै वान मान्दाखेरि त्यहाँ एन्सर वान आएको बल्ल यो डी भन्ने पोसिबिलिटी मिल्थ्यो नि ठिक छ, त्यहाँ जेरो आइरहेछ जे गर्दा जेरो आएपछि हामीले के बुझ्यो त यसको एन्सर के हुँदैछ जेरो हुँदैछ भन्ने बुझ्यो, नेक्स्ट एक्सक्लुसिभ हामीले गेट भन्छौँ यसलाई चाहिँ, त्यो भनेको चाहिँ एक्सओर, एक्सओर गेट भन्छ हामीले यसलाई, हामीले भन्छौँ एक्सक्लुसिभ गेट, यसको नाम हो एक्सक्लुसिभ ओर गेट भन्छ हामीले यसलाई। अब यसमा तिमीले चाहिँ डेन्जर छ यो, यसमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा ए हुन्छ त्यस पछाडि गएर त्यसको कम्प्लिमेन्ट अनि बी हुन्छ फेरि त्यसको कम्प्लिमेन्ट, यसको यो बुलियन एक्सप्रेसन हुन्छ सो बुलियन एक्सप्रेसन के हुन्छ त ए सिम्पल छ, ए लियो भने बीको कम्प्लिमेन्ट, बी लियो भने एको कम्प्लिमेन्ट, त्यसले जोड दिने मात्रै हो ठिक छ। अब यसलाई हामीले अर्को भाषामा ए प्लस बी डट एबी होल कम्प्लिमेन्ट पनि भन्छौँ है, यसको अर्को दुइटै यसको एक्सप्रेसन हो, एक्जाममा सोध्नु सक्छ एक्सक्लुसिभ गेटको चाहिँ के होला भनेर सोधिदिन्छ, बुलियन एक्सप्रेसन दुइटै हो है। अब यसलाई सिम्बोलिक रिप्रेजेन्टेसन गर्ने हो भने चाहिँ जुन चाहिँ हाम्रो अर गेट थियो नि अर्गेट जस्तै हुन्छ, त अर्गेटको यहाँ छुट्टै अब के आउँछ एउटा लेयर आउँछ, होइन लेयर बनाऊ लेयर आउँछ यसरी, यसलाई हुन्छ हामीले एक्सओआर अर एक्सक्लुसिभ गेट भन्छौँ, सिम्बल सम्झ्यौँ है। अनि मेन चाहिँ यसको बुलियन एक्सप्रेसन एकदम धेरै सम्झिनुपर्छ, ए बी कम्प्लिमेन्ट, बी ए कम्प्लिमेन्ट अनि ए प्लस बी एबीको होल कम्प्लिमेन्ट जुन गर्दा पनि पाइन्छ, अहिले यहाँनिर हामीले हिसाब गर्नुपर्ने हुन्छ त्यही कारणले गर्दाखेरि, तर तलको चाहिँ हामीलाई ट्रुथ टेबल बनाउन सजिलो हुन्छ माथिको भन्दा। ल अब हामी जान्छौँ यसको ट्रुथ टेबल है, त एकदम ध्यान राख्यो तिमीले मलाई हेल्प गर है त अब यो है कसरी के हुन्छ यसको एन्सर निकाल्नु पऱ्यो है, ल तिमीलाई मैले अनमेट गरिदिन्छु ट्रुथ टेबल निकाल्नु पऱ्यो है, इनपुट छ
यतापट्टि आउटपुट छ इनपुटमा एबी छ आउटपुटमा वाई छ एकदम ध्यानले गर्नु है यो एकदम ऊ छ वान के गर्थ्यो हामीले वान वान जिरो जिरो गर्थ्यो डाँडा गरेर वान जिरो एकपल्ट यसमा हेर्दा यो माथिको लामो हुन्छ यो फर्स्टमा के भनेको छ भन्दाखेरि दुइटै राइट छ अरले के भन्छ अरमा के हुन्छ वान आयो नि वानै आयो नि यसमा पनि यसमा कति आउँछ यसमा पनि वानै आउँछ नि वान आउँछ वानको कम्प्लिमेन्ट आउँछ नि त हो कि होइन वानको कम्प्लिमेन्ट हुने कति हो अनि यो डटमा जिरो भइसक्यो नि त फेरि अब जिरो के हुन्छ वान नट वान कति हुन्छ जिरो प्लस वान डट जिरो डट वान कम्प्लिमेन्ट जिरो प्लस वान कति वान जिरो डट वान जिरो डट वान कति जिरो जिरो जिरोको कम्प्लिमेन्ट वान कम्प्लिमेन्ट कति हुन्छ जिरो वान वान जिरो जिरो चाहिँ यहाँसम्म अब जिरो जिरो गरौँ है त प्लस जिरो जिरो डट छ जिरो डट जिरोको होल कम्प्लिमेन्ट यो त के हुन्छ जिरो हुन्छ जिरो यसमा पनि के हुन्छ जिरो हुन्छ जिरोको कम्प्लिमेन्ट वान जिरोको कम्प्लिमेन्ट वान हुन्छ XOR को ट्रुथ टेबल भयो है यो एकदम इम्पोर्टेन्ट छ सम्झिनु पर्छ है ठिक छ आसन बुझ्यो मैले गरेको बुझ्यो यो हिसाब बुझ्यो नि के आइरहेछ साउन्ड के कस्तो सानो आइरहेछ अहिलेको भन्दा ए ओके अहिले ठिक छ अहिले यो साह्रै ल साह्रो त यो यो त ट्रुथ टेबल तिमीले आफूले बनाउनु सिक्नु पर्छ है एक्जाममा झट्टै आइदिन्छ नि के गर्ने भन्ने थाहा हुँदैन फरेस्ट्रीमा सोधेको थिएँ त्यही कारणले गर्दाखेरि मैले यो गराएको छु भन्नुभयो सर फरेस्ट्रीको एक्जामिनेसनमा उता टियुमा सोध्थ्यो एकपल्ट है सर सिम्बल पनि सोध्दैला होइन सिम्बल पनि सोध्छ सिम्बल दिएर यो के को सिम्बल हो यसको बुलियन एक्सप्रेसन के हो भनेर सोधिन सक्छ है ल अब म नेक्स्ट पढाउँछु तिमीलाई अनम्युट गर्ने अप्सन दिन अहिले म अब आउँछ यो एक्सक्लुजिभको सबैभन्दा लास्ट हामीले अब थ्योरीमा लास्ट गेट हो यो चाहिँ त्यो भनेको चाहिँ एक्स नर गेट भन्छ हामीले अब यसको नाम चाहिँ के हो भन्दाखेरि एक्सक्लुजिभ नर गेट अघि एक्सक्लुजिभ अर गेट यो एक्सक्लुजिभ नर गेट नर भनेको फेरि आफैमा के हो अर प्लस नट हो त्यसको पनि एक्सक्लुजिभ हो यो यो अलिक कम्प्लेक्सको पनि कम्प्लेक्स भयो ल अब यसको उसमा जाम बुलियन एक्सप्रेसनमा जाम ए डट बी प्लस ए कम्प्लिमेन्ट छुट्टै बी कम्प्लिमेन्ट छुट्टै है एड गर्ने यो यस्ताले हुन्छ र यसको चाहिँ सिम्बल चाहिँ अहिले जस्तै हुन्छ ठ्याक्कै अर हो नि त यो त सिम्बलमा जाम अहिलेको एक्स ओरको जे थियो त्यही हुन्छ एक्स नोरको पनि पहिला अर बनाउने
त्यस एक्सक्लुसिभ भनेपछि एउटा छुट्टै लेयर बनाउने तर एन्ड नर पनि छ अघि चाहिँ अर मात्र थियो अब के हुन्छ यसको टुटिलो हुन्छ यहाँनिर सो यो ए भयो यो बी भयो यो के भयो वाइ भयो यो त ट्रु टेबलबाट आउँछ राजीव है ट्रु टेबल हेरेर एक्चुली तिमीले बुझ्छौ दुइटै इनपुट हाई भयो भनेको दुइटै वान वान भयो भने बल्ल के अरे दुइटै यदि हाई अथवा लो भयो भने त्यसको कुनै पनि आउटपुट आउँदैन कुरो बुझ्यो नि तर दुइटा मध्येमा एउटा हाई भयो भने बल्ल त्यसको आउटपुट हाई आउँछ भनेर बुझ्यो क्या ल अब यसको ट्रु टेबलमा जाऊ है त ट्रु टेबल तिमीले मलाई बनाउन हेल्प गर्नुपर्छ है तिमीले बनाऊ यो एकपल्ट ल यो तिमीलाई दिएँ मैले एकछिन है फर्स्टको एन्सर के आउँछ चार एन्सर तिमीले भन्नु पऱ्यो है इनपुट र आउटपुट एबी वाई वान वान जेरो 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 वान जेरो वान ल फर्स्टको के आउँछ सेकेन्डको के आउँछ थर्डको के आउँछ तिमीले भन्नु यो फर्स्टको के आउँछ लगाउनु फर्स्टमा जाऊँ है त फर्स्टको वान आउँछ ल ओके है त हामी हेर कसो बच्चा छ अब कसको ल यता हेर है त्यस्तै के छ भन्दा वान जिरो छ नि सो वान डट जिरो प्लस वान कम्प्लिमेन्ट जिरो कम्प्लिमेन्ट वान डट जिरो जिरो यसको जिरो हुन्छ यसको फेरि के हुन्छ वान हुन्छ सो यो पनि कति आयो कति आयो जिरो जिरो प्लस जिरो कति हुन्छ जिरो जिरो आउँछ एक्चुली वान हुन्छ अब पहिला सुरु हेरौँ यसको वान आयो भने वान राख्ने वान डट वान प्लस वान कम्प्लिमेन्ट डट वान कम्प्लिमेन्ट अब यो त एन्डमा के हुन्छ वानै हुन्छ जिरो भयो कति भयो त जिरो भयो वान डट वान प्लस जिरो कति हुन्छ वान हुन्छ होइन जिरो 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 डट जिरो प्लस जिरो कम्प्लिमेन्ट जिरो कम्प्लिमेन्ट कति आयो जिरो जिरो पनि वान हुन्छ भनेको यो कति आयो जिरो आयो यो भनेको वान कम्प्लिमेन्ट किनभने जिरो आएपछि कति भयो तिमीले अहिले एन्सरसँग कम्पेरिजन गर्यो भने हेर ठ्याक्कै अपोजिट आइरहेछ अघि दुइटै वान हुँदाखेरि त्यहाँ जिरो थियो ठिक छ अहिले वान छ त्यहाँ दुइटै जिरो हुँदा अघि जिरो थियो नि अलिकति वान छ नि अहिलेको एक्सपोर्टसँग हेर्ने भने यसको ट्रु टेबल यसको ट्रु टेबल कम्पेरिजन गर्यो भने ठ्याक्कै अपोजिट आउँछ त्यहाँ जे भ्यालु अहिले वान आयो यसमा जिरो आउँछ यसमा जिरो आउने त्यहाँ वान आउँथ्यो त्यही कारणले गर्दा हामीले एक्स ओर र एक्स नोरलाई हामी के भन्छौँ त दे आर द इन्भर्स गेट पाउँछ हामीले किनभने यसको आउटपुट भ्यालुहरू चाहिँ ठ्याक्कै एक आपसमा अपोजिट छन् त्यही कारणले गर्दा हामी के भन्छौँ यसलाई इन्भर्स गेट पाउँछ क्लियर ल अब हामी यसको न्युमेरिकलहरू गर्छौँ अनि सघाउँछौँ म क्लास दुइटैजना न्युमेरिकल गरौँ अलिकति मजा आउँछ यसको अब हामी बुझिसकेछौँ अब के हुन्छ भनेर अनि जुन राखेन हुन्छ मैले त्यहाँ अहिले वान जेरो वान जेरो वान जेरो राखेको थिएँ अहिले जेरो वान जेरो वान राखेको छु केही फरक पर्दैन है जस्तो डिफ्रेन्ट कम्बिनेसन हुनुपर्छ भन्ने मात्रै कुरा हो अब आज हामीले के पढ्यौँ त्यसलाई हल्का रिभिजन गरौँ त्यस पछाडि म अनि म क्वेसनहरूमा जान्छु आज मैले सुरुमा पढाएँ के त भन्दाखेरि नर पढाएँ
NAND पढ़ाए त्यस पछाडि गएर दुईटा एक्स ओर र यतापट्टिको एक्स नोर पढ़ाए यो भनेको चाहिँ अर नै हो टुपी हुन्छ यसमा यतापट्टि डल्लो आयो यो एन्ड नै हो तर यसमा फेरि टुपी हुन्छ यो अर नै हो तर एक्सक्लुजिभ भएको कारणले यहाँनिर यस्तो आयो यो पनि त्यही हो एक्सक्लुजिभ भएपछि यसको लेयर हुन्छ एउटा तर यसमा डल्लो हुन्छ एन्ड भएपछि अब यसको बुलियन एक्सप्रेसन एकदमै इम्पोर्टेन्ट छ यो ए प्लस बीको कम्प्लिमेन्ट यो ए डट बीको कम्प्लिमेन्ट एक्सको के हुन्छ भन त दुईवटा हुन्छ एउटा चाहिँ योवाला एले ए बी कम्प्लिमेन्ट अथवा बी ए कम्प्लिमेन्ट अथवा ए प्लस बी डट एबीको होल कम्प्लिमेन्ट यो लास्टको के थियो यो चाहिँ ए डट बी प्लस ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट हुन्छ यति जान्न पऱ्यो है यो चाहिँ बिर्सिनु भएन अनि अगाडिको सुरुमा पढेको नि याद गरौँ अर एन्ड र नटको पनि यो यस्तो हुन्छ यो कस्तो हुन्छ यो ट्राइङ्गल हुन्छ गोलो हुन्छ यो के हो ए प्लस बी यो ए डट बी र यो के हो त ए कम्प्लिमेन्ट यो सबै एक्चुली यो डायग्रामलाई तिमीले स्क्रिनसट लिऊ त मेन कुरा यति हो यसको कतिवटा छ हेर पाँचवटा पाँच सातवटा छ अब यतिलाई हामीले मजाले अब यसको हामी यसलाई अब गर्छ योबाट यो बन्यो यो दुइटा मिलेर फेरि यो बन्यो युनिभर्सल गेट के हो यो दुइटा युनिभर्सल गेट हो है अब कहिले कहिले हामीले के सोध्छ भन्दा कुन चाहिँ के अरे सेरिज अथवा प्यारल हो भनेर सोधिन्छ एन्ड गेटले चाहिँ सेरिज बुझाउँछ सेरिज सर्किट जस्तो बुझाउँछ अर गेटले चाहिँ प्यारल सेरिज जस्तो बुझाउँछ है यो गर्नु कहिले सोध्दैला त्यस्तो काम गर्छ भन्ने कुरा भयो नट गेट कतिवटा इनपुट हुन्छ एउटा मात्रै इनपुट हुन्छ है त्यो कुरा याद गर्ने त्यो भइहाल्यो यिनीहरू चाहिँ युनिभर्सल भइहाल्यो ल यो सबले स्क्रिनसट लियो लिऊ त अनि हामी क्वेसनहरू गर्छौँ भने लियो है क्वेशन लेख आइडेन्टिफाई द गेट गेट बदलाऊ है यो कुन चाहिँ गेट हो ऑप्शन ए एंड गेट नॉट गेट नैंड गेट नैंड गेट और नॉर गेट ल यो जुन चाहिँ फिगर छ यो यसमा चाहिँ कम्बिनेसन छ यो कम्बिनेसनले चाहिँ कुन चाहिँ गेट जनाउँछ भनेर सोधेको छ ल गर सी न्यान्ड भन्यो धेरैले एकजनाले नर्गेट भन्यो ओके अरू अरू
नर गेट नर गेट न्यान गेट लेखा धेरैले ल अब तिमीहरूको म किन यो भन्यो भन्ने कुराहरूले म अब तिमी एक्सप्लेन गर अनि म एन्सर भनिदिन्छु ओके ल भन त होइन यो दुइटा त हो दुइटा त एउटा एउटा त अर गेट हो एउटा न्यान्ड गेट हो थाहा छ होइन तर यो कम्प्लेक्स चाहिँ टोटलले चाहिँ के कुन गेट दिन्छ भनेर सोध्यो क्या ए आयो लु भन त धेरैले एन्सर डी भन्यो नर किन डी भयो होला भन न्यान्ड पनि त हुनसक्छ होइन नर पनि खै हो के हो के अचम्म रहेछ सर हजुर होइन मैले टोटल सोधेको यो पुरै पुरै कम्बिनेसनले के दिन्छ भनेर सोधेको कि यो पुरै कम्बिनेसनले के दिन्छ भने यो अगाडिको अर हो ठिक छ पछाडिको के हो यहाँ टुपी आइसक्यो भयो न्यान्ड किनभने एन्ड थियो एन्ड प्लस यो डल्लो आइसक्यो भयो यो भयो अब न्यान्ड र अरले चाहिँ के दिन्छ भन्दा अगाडि यो क्वेसनमा म जानु अगाडि पहिला डिमोर्गन्स ल भन्ने पढाउँछु तिमीले पढाएको नै डिमोर्गन्स ल भन्ने कतै पढायो डिमोर्गन्स ल सायद सेटमा पढ्यो होला त्यसले के भन्छ जस्तै एउटा ए र बी छ भने यस्तो कम्प्लिमेन्ट यसलाई हामीले ए प्लस बी होल कम्प्लिमेन्ट लेख्न पाइन्छ अथवा ए प्लस बी होल कम्प्लिमेन्ट छ भने त्यसलाई ए कम्प्लिमेन्ट र बी कम्प्लिमेन्ट छुटाउन पाइन्छ एउटै कुरा है यो दुइटा यसलाई भन्छ हामीले डी मोर्गन्स ल थ्योरम इलेभेनमा पढेको सायद यहाँ पनि पढ्यो कि भनेर सोधेको मैले अब यता है अरले अरले के जनाउँछ भन त अरले प्लस जनाउँछ सो ए र बी गइरहेछ प्लसमा गइरहेछ यो क्लियर है अनि फेरि यसको यो जुन चाहिँ इनपुट छ नि त्यहाँलाई सुन है न्यान्डले के गर्छ भन त ल न्यान्डको के थियो फङ्सन न्यान्डको के थियो बुलियन एक्सप्रेसन भन त यसले चाहिँ ए डट बीलाई के गर्छ त A dot B complement. A dot B whole complement हुन्छ नि अब यता ध्यान लगाएर राइट यसमा के छ भन्दाखेरि यो ए प्लस बी आएको छ अनि फेरि यहाँबाट अर्को ए प्लस बी आएको छ त्यो पछि न्यान्डमा गइरहेको छ होल केमा जोडेको छ न्यान्डमा जोडेको छ ए प्लस बी पनि छ फेरि अर्को ए प्लस बी पनि के भन्छ न्यान्डमा जोडिरहेको छ कि नै न्यान्ड भनेको अब हेर यहाँ ध्यान लगाएर यो न्यान्डको होल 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 कुरा के हो त न्यान्ड नै हो त्यसलाई सुन है अब यो होल के हो न्यान्ड नै हो सो हाम्रो जुन चाहिँ फर्मेसन हुन्छ जुन चाहिँ त्यो चाहिँ के छ नि एउटा केही हुन्छ डट हुन्छ फेरि केही हुन्छ त्यसको होल कम्प्लिमेन्ट हुनुपर्छ किनकि यो न्यान्डमा जोडेको छ दुइटै टर्मिनल्सहरू क्लियर अब यसले दिने के हो अरले दिने के हो त अरले दिने के हो ए प्लस बी हो नि अब यसमा यो माथिमा जाम है त्यहाँलाई सुन है माथिको तलमा जाम है त माथि यसले के दिएला ल भन त अरबाट आएको छ भने यसले के दिएला माथि भन त ए प्लस बी सुने सुनाए अरबाट आएको छ अरमा ए र बी पठाएँ मैले अब अरबाट निस्के पछाडि यसले के दिएला ए प्लस बी दिएला नि अनि त्यही ए प्लस बी के छ त्यही ए प्लस बीलाई चाहिँ एन्ड के अरे न्यान्डमा जोडेको नि हामीले सो के भयो त माथि पनि ए प्लस बी गयो तल पनि ए प्लस बी नै गयो किन गयो ए प्लस बी किन भन्दा यो अरबाट आएको भएर कि सो यो पनि ए प्लस बी नै भयो यो पनि ए प्लस बी नै भयो किन दुइटै केबाट आएको छ त केबाट आएको छ यो दुइटै अरबाट अरबाट आएको छ ए प्लस बी र ए प्लस बी भयो यहाँसम्म बुझ्यो सबले अब हाम्रो हेर यो ठ्याक्कै त्यो फर्मुला हेर कहाँसम्म मिल्दो जुल्दो छ हेर त यो ठ्याक्कै योसँग मिल्दो जुल्दो छ नि हेर दि यदि यो होल छ भने ध्यानलाई सुन है यदि यो डट छ भने सुन ध्यानलाई यो डट छ र त्यसको होल कम्प्लिमेन्ट छ भने हामीले यसलाई के गर्न सक्छौँ त त्यसको रेस्पेक्टिभ उसमा खोल्न सक्छौँ भने हौ नि ठिक छ अथवा यसलाई यस्तो गरे नि हुन्छ यो छ भने यसलाई ए प्लस बीको यतापट्टि छुट्टै र ए प्लस बीको यो छुट्टै भयो क्लियर अब अब हेर अब हामीले के गर्छौँ यसलाई ट्रुथ टेबलको
तरिकाले यसलाई सल्भ गर्छौँ है। अब हेर यहाँनिर ए प्लस बीको होल कम्प्लिमेन्ट छ र अर्को ए प्लस बीको होल कम्प्लिमेन्ट छ, सुन्नु ध्यान लगाएर, दुइटै सेम छ कि छैन? अरमा हेर है, अरमा हामीले कुरा पढ्यौँ नि, यदि ए अब अरमा हामी गरौँ है, ए कम्प्लिमेन्ट र ए कम्प्लिमेन्ट गर्ने के आउँछ अरमा हेर त, क्या होला? ए कम्प्लिमेन्ट नै आउँछ नि हेर जस्तो हेर है, जस्तै ए छ एउटा मानौँ, एलाई हामीले जेरो मानौँ है त, सो जेरो कम्प्लिमेन्ट प्लस जेरो कम्प्लिमेन्ट गऱ्यो भने कति आउँछ? वान कम्प्लिमेन्ट, वान प्लस वान गर्दा कति आउँछ? वान आउँछ नि। यदि ए जेरो छ भने एन्सर के आउँदैछ? ए कम्प्लिमेन्ट आउँदो रहेछ नि, बुझिरहेको मेरो कुरा? भनेपछि यो दुइटै दुइटै यो के छ त, अरमा गइरहेको छ भने हामीले के गर्न सक्यौँ त भन्दाखेरि, यो यसलाई चाहिँ हामीले ए कम्प्लिमेन्ट जस्तो मान्यौँ भने र यसलाई पनि ए कम्प्लिमेन्ट जस्तो मान्यो भने एन्सर त ए कम्प्लिमेन्टै आउँदैछ। सो ए कम्प्लिमेन्ट भनेको यसमा के छ त, ए प्लस बीको होल कम्प्लिमेन्टै आएन त। ए प्लस बीको होल कम्प्लिमेन्ट भनेको यसले के जनायो त, कुन चाहिँ ए प्लस बीको होल कम्प्लिमेन्ट भन्छ बुलियन एक्सप्रेसनमा भन त? यहाँनिर यो के छ भन्दाखेरि, एउटा यो अरमा छ, अरमा हामीले ए र बी भन्ने दुइटा कुरा पठायौँ, क्लियर यहाँसम्म बुझिरहेको छ सबले? ए र बी भन्ने दुइटा कुरा पठायौँ, त्यो पठाएपछि के भयो भन्दाखेरि यो अरमा गयो, अरबाट बाहिर निस्किँदाखेरि यसले ए प्लस बी दिन्छ, अनि त्यो न्यानमा चाहिँ हामीले दुइटै दुइटै टर्मिनल जुन थियो त्यो चाहिँ के छ त, अरबाट आएको आउटपुटलाई दिइरहेछौँ नि त, अरले त जहिले आउटपुट ए प्लस बी नै निकाल्छ नि, सो न्यानमा को गयो त, माथि पनि ए प्लस बी गयो, तल पनि ए प्लस बी गयो, न्यानले के गर्छ, न्यानले के गर्छ त भन्दाखेरि यसले के गर्छ, ए र बीलाई जति आउँछ दुइटा दुइटै इनपुट छ, ए र बी भन्नु दुइटै इनपुटलाई के गर्छ यसले, पहिला सुरुमा डट गर्छ, त्यसपछि त्यसलाई कम्प्लिमेन्ट गर्ने काम गर्छ, अनि यसको दुइटै इनपुट के छ त, ए प्लस बी छ अनि अर्को पनि ए प्लस बी छ, क्लियर भएको छ, बुझिरह, दुइटै ए प्लस बी छ भने सो यसको लागि यो यो फर्स्ट इनपुट भयो ए प्लस बी, सेकेन्ड इनपुट नि के भयो ए प्लस बी, इनपुट ए प्लस बी, अनि त्यहाँबाट यो न्यानमा गएको छ भने पहिला सुरुमा के हुन्छ, यो डट हुन्छ, डट भयो, अनि माथिबाट के भयो, कम्प्लिमेन्ट भयो। अनि एउटा कुरा के बुझ्नु पऱ्यो हामीले भन्दाखेरि, यो के अरे डी मोर्गन्स लबाट यता ध्यान लगाएर, यदि कुनै कुरा यदि त्यो डट फर्ममा छ भने ध्यानलाई सुन है, होल गरेर यसरी बोल्नु हामीलाई सुन है, ध्यान लगाएर, यसलाई होल छ भने यसलाई खोल्ने हो भने सुन है, खोल्ने हो भने के हुन्छ भन्दाखेरि, यो डटमा छ र खोल्ने भने के हुन्छ, यो यो प्लसमा के हुन्छ, यस्तो हुन्छ, ध्यानलाई सुन है, फेरि यो प्लसमा होल कम्प्लिमेन्ट छ भने के हुन्छ, यो डटमा बाहिर निस्किन्छ, क्या बुझिरह्यो नि, डटमा छ भने प्लसमा बाहिर निस्किन्छ, प्लसमा छ भने केमा निस्किन्छ, यो डटमा बाहिर निस्किन्छ। सो अब हेर है, माथिपट्टि कम्प्लिमेन्ट छ, भित्रपट्टि के छ, डट छ भने चाहिँ बाहिर निस्किँदा केमा निस्किने भयो, केमा निस्किने भयो, अब यता हेर है, अब यो यो पछिको स्थिति कसरी आयो भन्ने कुरा चाहिँ धेरैलाई अलिक झुकिन सक्छ, यो झुकिने कुनै पनि कारणै होइन। अब यो हामीले के भने, यो प्लस छ नि, प्लस भनेपछि बिचमा यसले के खोज्यो भने हामीले अरको फङ्सन खोज्यो, अरू केही होइन, के को फङ्सन खोज्यो यसले, अरको फङ्सन, अरमा के छ भन्दाखेरि, यो ए प्लस बी भनेको यसलाई ए प्लस बी नमान, अहिले यसलाई कुनै एउटा इनपुट ए भन्ने मान, ठिक छ, र प्लस ए कम्प्लिमेन्ट मान। अब हामीलाई यसको फर्मुला चाहियो क्या, एकछिन यहाँ आउनुभन्दा अगाडि, ए कम्प्लिमेन्ट र ए कम्प्लिमेन्ट जोड्यो भने अरूले के देला भन्ने हाम्रो दिमागमा आउनु पऱ्यो मेन कुरा, ठिक छ। अब मैले एलाई मानौँ, एलाई जेरो मानिदिएँ भने, एलाई जेरो मान्यो भने चाहिँ एकको कम्प्लिमेन्ट कति हुन्छ, वान हुन्छ नि, त्यो बुझ्छ नि हामीले, अब यहाँ राखौँ है त, सो जेरो कम्प्लिमेन्ट प्लस जेरो कम्प्लिमेन्ट, यो भनेको वान, यो भनेको नि वान, कति आयो एन्सर, वान आयो नि, भनेपछि हामीले ए कम्प्लिमेन्ट र ए कम्प्लिमेन्ट जोड्यो भने के आउने त, वान आउने, त्यो भनेको ए कम्प्लिमेन्टै हुँदैछ, फर्मुला भेरिफाई गर्नु मात्रै खोजेको, मैले एलाई वान मान्दै, अहिले चाहिँ जेरो मानेको थिएँ, वान मान्दै, सो ए कम्प्लिमेन्ट कति आउला, अब जेरो, वान कम्प्लिमेन्ट प्लस वान कम्प्लिमेन्ट, यो भनेको जेरो प्लस कति भयो, जेरो प्लस जेरो भनेको जेरो, कम्प्लिमेन्ट होइन, सो हामीले के बुझ्छौँ भन्दाखेरि, ए कम्प्लिमेन्ट र ए कम्प्लिमेन्ट जोड्यो भने के आउँदैछ, ए कम्प्लिमेन्ट नै आउँदैछ नि, हो कि होइन, अब यहाँ त त्यो ए प्लस बी भनेको एउटा कुनै नाम हो कि, यो किन होइन,
ए प्लस बी कम्प्लिमेन्ट र ए प्लस बी कम्प्लिमेन्ट जोड्यो भने के आउँछ त्यो पनि भनेको त के हो हाम्रो उसमा बुलियन एक्सप्रेसन कसको थियो एन्डको थियो एन्डको थियो कि नर्को थियो नर्को थियो नर्को नर्को